नमस्कार, रातो पार्टी अनलाइन टिभीको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। पछिल्लो समय नेपालको राजनीति निकै जेलिएको छ। पहिलो चरणको स्थानीय निकायको चुनाव सम्पन्न भएर दोस्रो चरणको चुनाव आउन लगभग 2 साता मात्र बाँकी रहँदा दोस्रो चरणको निर्वाचन हुने या नहुने अझै निश्चित भइसकेको छैन। मधेसी दल राष्ट्रिय जनता पार्टी नेपालले आन्दोलनको घोषणा गरेको छ, जसले गर्दाखेरि दोस्रो चरणको निर्वाचन समयमा हुने या नहुने अझै अन्यल छ। आज यही विषयमा कुराकानी गर्नका लागि पूर्व राजदूत तथा मधेस मामलाका जानकार विजय कान्त कर्ण सर यहाँ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ भर्खरै पश्चिम मधेसको भ्रमण गरेर आउनु भएको छ, मधेसको माहौल कस्तो पाउनुभयो त? मधेसमा बडा अप्ठ्यारो स्थिति छ। म कञ्चनपुरदेखि कैलालीदेखि लिएर पर्सासम्म भ्रमण गर्ने मौका पाएको छु। यो करिब 10-11 दिनको घुमाइमा मैले के देखेँ भने कि मधेसी, थारू र जनजातिहरू नेपाली राज्यसँगको सम्बन्धमा पुनर्विचार गर्न लागिरहेको जस्तो मैले अनुभूति गरेको। ठुलो फ्रस्ट्रेसन, आक्रोश थारूहरूमा देखेँ मैले पश्चिम नेपालमा। जेलमा अनाहकमा बन्दी बनाएका बन्दीहरूलाई पनि मैले भेटेँ, लक्ष्मण चौधरी लगायत केही साथीहरूलाई भेटेँ मैले। उहाँहरू केही अपाङ्ग हुनुहुन्छ, कोही अस्पतालमा कुरुवा बसेको कारणले मात्र जेलमा राखिनु भएको छ, कोही काठमाडौँ हुनुहुन्थ्यो त्यहाँ पुग्नुभएर समातेर राखिएको छ। अर्थात् पुरै पञ्चायत व्यवस्थामा जुन तरिकाको व्यवहार गरिन्थ्यो हिजो काङ्ग्रेस र कम्युनिस्टहरूलाई, आज नेपालका काङ्ग्रेस र कम्युनिस्टले त्यही व्यवहार थारू र मधेसी जनताहरूसँग गरेको भन्ने चाहिँ भान मैले त्यतातिर पाएको। आज पनि कोइलालीमा थारूहरू स्वतन्त्रतापूर्वक हिँडुल गर्न पाउँदैनन्। केही थारूहरू भेला भयो भने के भएको हो भन्ने सोधपुछ गर्ने प्रहरी र सिआइडीहरू आउँछन्। त्यसैले नेपालको संविधानले दिएका कुनै पनि अधिकारको अनुभूति थारू समुदायले गरिरहेको पाइएन। त्यहाँ त्रास छ, त्यहाँ डर छ, त्यहाँ आक्रोश छ। त्यहाँभित्र संविधान संशोधन नगरेको, जेलमा राखिएकालाई नछोडेको, मुद्दा गैर कानुनी तरिकाले, गैर न्यायिक तरिकाले मुद्दा लगाइएकाहरूलाई नछोडिएको प्रति ठुलो वितृष्णा भएको छ। एक थरी जुन समुदाय छ त्यसमा चुनावको उत्साह ल्याउने कोसिस गरिरहेको, तर मैले कतै पनि, म हिजो मात्र फर्केर आएको, कतै पनि चुनावको उत्साह त्यस्तो मैले कहीँ फाटफुट भेला भएको जस्तो देखेको थियो। काठमाडौँ आउँदाखेरि देशै चुनावमै देखिएको, तर त्यहाँ हिँड्दाखेरि कहीँ पनि चुनावको माहौल मैले कहीँ देखिनँ। अहिले पनि काठमाडौँले यी कुराहरूलाई सम्बोधन गर्छ र त्यसपछि हामी चुनावमा भाग लिन्छौँ भने प्रतीक्षारत छन् मान्छेहरू। तर सरकारले त अस्ति भर्खरै मात्रै जस्तै टिकापुर घटनाको दोषी छैनन् उनीहरूलाई चाहिँ रिहाई गर्ने जस्ता निर्णय गरिसकेको छ, त्यसले पनि केही असर गरेको छैन त्यता? यो 9 महिनादेखि उनीहरू सङ्गीतको रूपमा सुन्दै आएका, यो 9 महिनादेखि प्रचण्डजी जुन दिन सरकार बनाउ त्योभन्दा 1-2 हप्ता अगाडिदेखि नै काङ्ग्रेस र माओवादी र मधेसी दलहरूको बिचमा भएका सम्झौताहरूको यो सङ्गीत उनीहरूले 9 महिनादेखि सुन्दै आएका छन्। विश्वास छैन कि हामीलाई छोड्छ भनेर छ कसैले पनि, किनभने त्यो क्याबिनेटको डिसिजन गरेको छ, केही प्रक्रिया अगाडि बढेको छैन। डिसिजन गरेको भोलिपल्टै पर्सिपल्ट प्रधानमन्त्री राजीनामा दिनुभएको छ, अन्यल छाएको छ कि अब के हुन्छ भन्नु चाहिँ। यहाँ के छ भने कि सरकारले इमान्दारीपूर्वक ती समस्याहरूको समाधान गर्न खोजेको जस्तो छैन र यसले ठुलो निराशा चाहिँ त्यतातिर ल्याइरहेको छ। राज्यमा सञ्चालन गर्ने एउटा जुन जाति विशेषको शासन छ यो मुलुकमा, त्यसले एउटा कुरा के बुझ्न सकिरहेको छैन भने कि काठमाडौँ मात्र नेपाल होइन र एउटा जाति विशेषको नेपाल होइन, सबैको नेपाल बनाउने जुन प्रक्रिया हो त्यसप्रति एउटा निरपेक्ष ढङ्गले सेकुलर भ्यालुजको आधारमा सोच्न सक्ने क्षमता काठमाडौँको
शासकहरुमा देखिराखिया छैन त्यसैले त्यहाँ चाहिँ मान्छेहरुमा एउटा अन्योल आक्रोश फ्रस्ट्रेसन निराशा त्यो बढ्दै गएको छ सर तपाईले एक खालको विश्लेषण गर्नुभयो त्यहीँनिर आन्दोलन गरिरहेको हाम्रो संघीय समाजवादी फोरम र विजय गच्छतारको लोकतान्त्रिक फोरम चाहिँ अब चाहिँ जनताको म्यान्डेट चाहिँ चुनावमा जाने भन्ने छ त्यही भएर हामी चाहिँ अब चुनावमा जान्छौँ भनिरहँदा राजपा चाहिँ होइन आन्दोलन फेरि आन्दोलन गर्ने भनिरहेछ खासमा मधेसी जनताको अहिलेको म्यान्डेट के हो चुनाव हो कि आन्दोलन हो कि यस्तो छ विजय गच्छदारजी सुरुदेखि संविधानमा सहभागी हुनुहुन्छ त्यसपछि उहाँ सरकारमा सहभागी हुनुहुन्छ बिचको छ सात महिना उहाँ चाहिँ बाहिर बस्नुभयो उहाँ सत्ता बिना बस्न सक्ने राजनीतिक शक्ति नै होइन र उहाँ आन्दोलनकारी शक्ति पनि होइन उहाँ आन्दोलनबाट जन्मेको पनि होइन उहाँ त्यही सत्ताको समीकरणबाट जन्मिनु भएको काङ्ग्रेस छोडेर फोरममा जानुभयो फोरम छोडेर आफ्नै पार्टी बनाउनु भयो जहाँसम्म उपेन्द्र यादवजीको छ उपेन्द्र यादवजी लगभग आज डेढ वर्षदेखि या दुई वर्षदेखि भनौँ उहाँले गोल सिफ्ट गर्दै आउनुभएको छ उहाँले तीन किसिमको राजनीतिक शक्तिहरूसँग एलायन्स गरेर आफूलाई एउटा राष्ट्रिय शक्तिकै रूपमा क्षेत्रीय शक्ति होइन कि राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नेतिर उन्मुख देखिन्छ उहाँले जनजाति पार्टी संघीय समाजवादी पार्टीसँग एउटा एलायन्स गर्नुभयो त्यो दुई वर्ष जति हुन लागेको छ त्यसपछि भर्खरै खगेन्द्र माखिमजीको नेतृत्वमा रहेको एउटा लिम्बूहरूको पार्टी लिम्बुवान पार्टी संघीय लिम्बुवान पार्टीसँग उहाँले एउटा सम्झौता गरेर त्यो पनि एउटा इन्टिग्रेसन गर्नुभयो लगभग यो दुई तिन महिनादेखि उहाँ करिब तिन महिना नभनौँ छ महिनादेखि बाबुरामजीको पार्टीसँग उहाँको वार्ताहरू एकीकरणका वार्ताहरू भइरहेका छन् यो सबैले के देखाउँछ भने बाबुरामजी अब क्षेत्रीय पार्टीले मधेस र जनजातिको समस्या समाधान हुँदैन भनेरतिर र मधेस मात्रको समस्या यो देशको होइन भन्नेतिर लाग्नुभयो उहाँले गोल पोस्ट चेन्ज गर्नुभएको छ र गोल पोस्ट चेन्ज गरेपछि उहाँको जुन कन्स्टिचुएन्सीहरू ताप्लेजुङमा पनि भए र बिरगन्जमा पनि भए उहाँ काङ्ग्रेस एमाले जुन एउटा राष्ट्रिय चरित्रको पार्टीहरू जस्तो त्यो पार्टीतिर सिफ्ट गर्नुभएको हुनाले त्यसैले उहाँ प्रथम चरणको निर्वाचनमा भाग लिनुभयो हुन त प्रथम चरणको निर्वाचनले उहाँलाई अस्वीकार गरेको देखिन्छ पहाडका कतिपय गाउँहरूमा धेरै ऊ छैन तर पनि अब दोस्रो चरणको निर्वाचनमा किनभने प्रथम चरणमा भाग लिइसकेपछि दोस्रोमा भाग लिन्न भनेर उहाँले भन्न त उहाँले भन्नुभएको थियो कि म दोस्रो चरणको निर्वाचनमा तबसम्म भाग लिँदिनँ जबसम्म संविधान संशोधन हुँदैन भनेर चाहिँ मधेसको मागहरू केही मात्रामा भए पनि सम्बोधन नभएछ तर अहिले उहाँको यो कारणले यो जुन देखिराखेको छ त्यसले उहाँलाई एउटा नेसनल पोलिटिकल पार्टीको रूपमा न कि क्षेत्रीय पार्टीको रूपमा त्यसैले उहाँको यो बाध्यता हो अब रह्यो राजपा र सङ्घीय गठबन्धनमा रहेका केही पार्टीहरू केही लिम्बुवान पार्टीहरू केही अरू किराँतसँग जोडिएका केही पार्टीहरू केही थारूहरूसँग जोडिएका पार्टीहरू जुन छन् यो पार्टीहरू क्षेत्रीय पार्टीहरू र केही हदसम्म यी पार्टीहरू एउटा समुदायको पार्टीहरू त्यो पार्टीहरूको माग सम्बोधन नभएसम्म यी पार्टीहरू चुनावमा जानुको कुनै औचित्य छैन किनभने यो चुनावमा सबैभन्दा दुई तिनवटा अत्यन्त महत्त्वपूर्ण कुरो छ यो चुनावको गेम पनि निर्धारण गर्ने शासकहरूले हुन् र गेमको नियम पनि बनाउने उहाँहरू नै हुनुभयो त्यसैले जुन किसिमको स्थानीय संरचना बनाइएको छ यो स्थानीय संरचना सरासर विभेदकारी अवैज्ञानिक र कहीँ दुनियाँमा यस्तो व्यवस्था नभएको व्यवस्था गरेर सङ्घीय व्यवस्थालाई नै सङ्घीय सिस्टम आउनुभन्दा अगाडि त्यसलाई समाप्त पार्ने योजना अन्तर्गत यो निर्वाचन भइरहेको छ त्यसैले यो निर्वाचनले नेपालको डेमोक्रेसीलाई सहयोग पुर्याउँछ भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वास गर्दिनँ त्यसैले राष्ट्रिय जनता पार्टी नेपाल र केही जुन सङ्घीय गठबन्धनमा रहेका केही पार्टीहरूले जुन बहिष्कार गर्ने यसलाई विरोध गर्ने आन्दोलन गर्ने भन्ने यसलाई म गलत ठान्न सक्दिनँ किनभने यसले जहिले पनि मधेस र जनजातिहरूको आन्दोलनले दलितको आन्दोलनले नेपाललाई मोर डेमोक्रेटाइज नेपाललाई मोर इन्क्लुसिभ नेपाललाई बढीभन्दा बढी जनताको नेपाल बनाउने प्रयत्न गरेको छ त्यसैले यो समुदायको मागहरू पुरा नभइकन तपाईँहरू चुनावमा जानुहोस् या चुनावमा जानु भनेको मैले उपयुक्त ठान्दिनँ त्यो कुरोलाई
तर यसरी आफ्नो सबै माग एकैचोटि त पुरा नहुने स्थिति पनि हुन्छ नि, कहिले कहिले त तपाईँको अङ्कगणितलाई पनि ख्याल गर्नुपर्ने अवस्था हुन्छ। जस्तै सरकारले एउटा निर्णय गर्छ, प्रतिपक्षले त्यसलाई मान्दैन, सर्वोच्चले त्यसलाई स्टे अर्डर गरिदिन्छ, यस्तोमा त यसले त खालि स्टेलमेट मात्रै लिएर आएन, सङ्घर्ष मात्रै अन्तिम उपाय नभएर अहिले त्यसलाई संस्थागत गर्दै जानु, चुनावमा भाग लिएर त्यसलाई संस्थागत गर्दै अघि बढ्ने चाहिँ स्टेप हुन्छ कि हुँदैन? मैले पहिले भने यो संस्थागत गर्न लागेको होइन, यो नेपालमा अर्को द्वन्द्व सृजना गर्ने काम, यो लोकल बडीको जुन स्ट्रक्चर बनाइएको छ नेपालमा ठुलो द्वन्द्व नन फङ्सनल स्ट्रक्चरको निर्माण भएको छ, साइन्टिफिक केही पनि छैन, यसका आधारहरू केही पनि छैनन्। यो केही पार्टीहरूले आफ्नो घरमा बनाएका छन्, आफ्नो पार्टीलाई उपयुक्त हुने हिसाबले बनाएर ल्याएर पास गरिदिएर ल्याइदिएका, त्यहाँ बसेका एउटै पनि मान्छे नेपालको भूगोल, नेपालको इथनिसिटी, नेपालको स्ट्रक्चरलाई बुझ्ने मान्छे कोही पनि थिएन त्यो आयोगमा पनि, र त्यो आयोगले केही कुराहरू त्यसरी। दोस्रो कुरो तपाईँले भन्नुभयो कि सबै मागहरू, मैले के देखिरहेको छु भने मधेसी र जनजातिहरूले आफ्नो मागहरू राख्ने बेलामा धेरै ठुला मागहरू छन्। यो संविधानमा लगभग यो संविधानलाई यदि सबैको संविधान बनाउने हो भने 100 भन्दा बढी धाराहरू संशोधन गर्नुपर्ने हुन्छ, तर अहिले त कहिले 11, कहिले 6, कहिले 4 किन बनाएको? जति सक्नुहुन्छ तपाईँहरू, पहिले सीमाङ्कन नभइकन हामी जाँदैनौँ भनेको थिएँ, ल ठिक छ सीमाङ्कनलाई तपाईँहरू आयोग बनाउनुहुन्छ बनाउनुहोस् भने, यो स्थानीय सरकार चेन्ज गरिदिनुहोस्, केही कुराहरू जुन सुरुमा तपाईँ गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। त्यसमा चाहिँ केही अडङ्गा थिएन। 9 अगाडि केपी के अरे हाम्रो प्रचण्डजीको सरकार बनौँ, त्यो सरकारले 2 काम गरौँ, स्थानीय निर्वाचन गराउँछौँ र मधेसको समस्या समाधान गर्छौँ भन्छ। उहाँको कुनै दिन प्रायोरिटीमा मधेसको समस्या रहेन, मधेसी र जनजातिको समस्या समाधान गर्ने प्रचण्डजीले कुनै प्रयत्न गरेको म चाहिँ राजनीति शास्त्रको विद्यार्थीको नाताले मैले कहिले पनि देखिनँ। वार्ता त वार्ता यो देशमा 11-12 भइरहेछ, रोज वार्ता हुन्छ, बिहानदेखि बेलुकासम्म 20-22 किसिमको वार्ता हुन्छ, त्यसको रिजल्ट हुँदैन। केपियु जहाँसम्म ओपोजिसनको कुरा गर्नुभयो तपाईँले, ओपोजिसनले आफैले केपिओलीजी प्रधानमन्त्री भएको बेलामा कमल थापाजी परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 2 काम गर्नुभयो। एउटा काम 4 नन पेपर लगेर भारतको राजदूतको निवासमा लैन चौरमा ब्रेकफास्ट मिटिङमा दिल्ली जानुभन्दा अगाडि यो काम गर्छौँ हामी, तपाईँहरू यो आन्दोलन बन्द गराउने कुनै उपाय गरिदिनुहोस् न भनेर दिनुभयो। त्यसपछि त्यही लगेर उहाँले दिल्लीमा पनि सुषमा स्वराजजीलाई दिनुभयो। त्यसको 1 हप्ता नबित्दै केपी ओलीजीको क्याबिनेटले त्यो त्यही बुँदाहरूलाई इन्डोर्स गरेर मधेसी राजनीतिक दलहरूलाई हामी शक्तिशाली आयोग बनाउँछौँ, यो आयोगले यस्तो यस्तो गर्छ भनेर 4-5 बुँदा छ, तर सब बुँदा गरेर 7-8 पोइन्ट छ त्यसभित्र उहाँले दिनुभएको। अहिले उहाँले त्यो कुराहरू किन मान्ने भन्ने मैले बुझ्न सकिरहेको छैन, त्यो सत्ताको कारणले हो। यसले के गरेको छ भने आफू सत्तामा हुँदाखेरि सत्ता प्राप्तिको लागि जुनसुकै कमिटमेन्ट पनि गर्ने र सत्ताबाट बाहिर जाने बेलामा नगर्ने भन्ने चाहिँ चलनको पुष्टि भएको छ। अर्को तपाईँले मलाई सर्वोच्च अदालतको कुरा गर्नु, सर्वोच्च अदालत नेपालको राजनीतिक परिवर्तनको हमेसा विरोधमा रहेको संस्था हो, उसलाई उपयुक्त लाग्ने बेलामा आफूलाई उपयुक्त र जुन वर्ग र समुदायको प्रतिनिधित्व गर्छ, जुन पार्टीको प्रतिनिधित्व गर्छन् त्यहाँका न्यायाधीशहरू त्यसरी फैसला गर्ने गरेका छन्। त्यसैले सर्वोच्च अदालत आजको दिनमा एउटा इन्डिपेन्डेन्ट जुडिसियरी रहेन यो मुलुकमा, त्यो पनि एउटा राजनीतिक दल जस्तो भएको छ, उसलाई उपयुक्त हुने निर्णय गर्ने नहुने कुरा नगर्ने भन्ने संस्थाको रूपमा बढ्दै गएर म जस्तो मान्छेलाई धेरै दुःख लागेको छ, किनभने म तपाईँको अगाडि बसिरहेछु, जुन संस्थाको म आलोचना गर्दैछु त्यो संस्थाको आदेशबाट म 3 जेलबाट मुक्त भएको मान्छे हो। म विद्यार्थी कालदेखि अहिलेसम्मको 62-63 आन्दोलनसम्म म त्यो संस्थाको आदेशबाट मुक्त भएको मान्छे बोल्दाखेरि मलाई बडा दुःख लागेको छ। तर जुन किसिमको सर्वोच्च अदालतको संरचना, पार्टी क्याडर भर्ना गर्ने न्यायपालिका, जुन किसिमको जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म, त्यसले मुलुकलाई एउटा मर्यादित संस्थाप्रति
त्यसैले सर्वोच्च अदालतलाई मन लागेको बेलामा फैसला गर्छ। यही सर्वोच्च अदालत हो, अन्तरिम संविधानको त संसदले घोषणा गरे त कुनै वैधानिकता थिएन त, किन त्यसको विरोधमा परेको फैसला गर्दैन त? रुखमाङ्गट कटुवालको गैर कानुनी राष्ट्रपतिले गरेको निर्णयलाई त फैसला गरेन त। हामी चाहिँ फेरि घुमिफिरी केमा आयौँ भने जसरी आरोप प्रत्यारोपमा मात्रै आयौँ, हामीले चाहिँ यहाँनिर कन्क्लुजिभ के निकाल्नु खोजेको भन्दाखेरि चाहिँ मधेसको मुद्दा चाहिँ अब कसरी चाहिँ अब यो जुन स्टेलमेट देखेको छ स्टेलमेटलाई चाहिँ कसरी अन्त्य गर्ने भन्ने यसमा के छ भने कि राजनीतिक सत्तामा भएका तिन चारवटा जुन दलहरू छन् खास गरी नेपाली काङ्ग्रेस, नेकपा, एमाले र माओवादी केन्द्र, यो तिनटै पार्टीले इमान्दारीपूर्वक यो कुराहरूको बहस गर्यो भने यसको समाधान हुन्छ। यो तिनटै पार्टी कहिले इमान्दार भएनन् जनजाति र मधेसीको मुद्दामा, त्यसैले यसको समस्या समाधान हुन नसकेको। यसलाई आफ्नो इन्ट्रेस्टमा पर्दाखेरि सबै कुरो छिटो मिल्दो रहेछ। हिजो किन मिल्यो कुरो, के कारणले केपी ओलीजीले मान्नुभयो र के कारणले प्रचण्डजी र शेरबहादुरजी, किनभने शेरबहादुरजीलाई प्रधानमन्त्री बन्नु छ, संसद चलेन भने कसरी प्रधानमन्त्री बन्ने भन्छ, सत्तामा जानको लागि जुनसुकै सम्झौता गरिदिने अनि सत्तामा गइसकेपछि त्यो सम्झौताहरूलाई लत्याइदिने, आफूलाई उपयुक्त हुने सबै कुरो मिल्दो रहेछ। एनसेलकोले ट्याक्स नबुझायो भने पनि तिनटै पार्टीको शीर्षस्थ नेता कहिले केही पनि बोल्दैनन्, तिनका यसो दुई चारजना सांसदले बोलिराख्छन्, त्यो किन बोल्दैनन् भन्ने सबैले बुझेको कुरो। अर्थात् यो एउटा कस्तो भने म तपाईँलाई भन्छु, यसले नेपाललाई साह्रै अप्ठ्यारो स्थितिमा पुर्याउँदै गएको छ। जनता र राजनीतिक दलका प्रतिनिधिहरू बिचमा भएको सम्झौतालाई त्यति मात्र बुझ्नु हुँदैन, त्यो जसलाई जसलाई प्रभावित गर्दछ त्यो समुदायसँग गरेको सम्झौता, खास गरी मधेसी र जनजातिहरू दलितहरूसँग गरिएका सम्झौताहरूको समस्या के छ भने त्यो समुदायमा एउटा पोजिटिभ इच्छा र आकाङ्क्षा नेपाली राज्यप्रति जागेर आउँछ, तर त्यो सम्झौता जब फेरि रद्दीको टोकरीमा फालिन्छ त्यसले के गर्छ भने त्यो जति आशा बढाएको हुन्छ त्योभन्दा बढी निराशा र त्योभन्दा बढी सेपरेटिजमतिर आक्रोशतिर बढाउँदै जान्छ, त्यसले मुलुकलाई कहिले पनि राम्रो गर्दैन। 70को दशकमा श्रीलङ्काको जस्तो मोडलमा हामी देखिया थियो पढ्या, मैले जुन पढाएको छु ठ्याक्क त्यही हिसाबको कामहरू अहिले नेपालमा भइरहेको छ। सम्झौता 22 बुँदे गर्ने, 8 बुँदे गर्ने, तपाईँलाई अन्तिम घडीमा जबसम्म आन्दोलनले मान्छेको हत्या भएर पुरै तहस नहस नभएसम्म तपाईँ सम्झौता कार्यान्वयनमा नजाने देखियो, तबसम्म भएको के छ भने यसले चाहिँ मुलुकलाई साह्रै अप्ठ्यारो स्थितिमा भोलि पुर्याउँदै जान्छ। यो कुरा मलाई अरूभन्दा पनि प्रचण्डजीले बहुत राम्ररी बुझ्नुपर्छ। उहाँ 40 बुँदा लिएर डाक्टर बाबुराम भट्टराई जानुभएको सिंहदरबार, सिंहदरबारले नसुनेपछि उहाँ चाहिँ हतियार उठाउन जानुभएको, त्यो कुरो प्रष्टै मलाई लाग्छ, मलाई भन्दा उहाँहरूलाई यो घटनाको धेरै राम्रो महसुस हुनुपर्छ र बुझ्नुभएको छ उहाँहरू। त्यसैले मुलुकलाई अप्ठ्यारो स्थितिमा लानुभन्दा अगाडि यो स्थानीय निर्वाचन या जुनसुकै निर्वाचन गर्नका लागि एउटा निर्वाचनले पुग्दैन, अर्को निर्वाचन छ, त्यसपछि अर्को निर्वाचन छ, तीन चारवटा निर्वाचन छ र त्यो लहरै हाम्रो देशमा अब निर्वाचनहरू भइरहन्छ विभिन्न समय कालखण्डमा। त्यसैले यो सबै कुराहरूलाई ध्यानमा राखेर बढीभन्दा बढी जनता कसरी समुदायहरू पार्टिसिपेसन गर्छन् भने राजनीतिक दलहरूले गम्भीरतापूर्वक छलफल र सहमति गर्नु जरुरी छ र त्यो सहमतिमा समावेश आफू सत्तामा हुँदाखेरि सहमति गर्न देखाएको जस्तो हुने होइन, सत्तामा जानको लागि सहमति, सत्तामा कायम रहनको लागि सहमति, तर त्यो सहमतिको कार्यान्वयन नभएपछि मुलुक अप्ठ्यारो स्थितिमा। अब तपाईँले मलाई भन्नु, म अस्ति वीरगन्जमा हुँदाखेरि धेरै पार्टीका युवाहरू अचानकै मलाई राति घुम्दै थिएँ अनि त्यहाँपछि के दाइ तपाईँसँग काम छ भनेर भोलिपल्ट मलाई एकदम 30-40 जना युवाहरू घेरेर मसँग कुरा गर्न थाले, तपाईँले सोध्या प्रश्नभन्दा चर्को प्रश्नहरू गर्न थाले उनीहरू, म ठुलो आक्रोश देखेर आएको छु, अहिले नदेखिया होला त्यो कुराहरू, सुसुप्त थियो, कसैले मधेस पहिलो आन्दोलन यस्तो होला, दोस्रो त्यस्तो होला, तेस्रो यस्तो होला कसैले सोचेको थिएन, तेस्रो 6-6 महिनासम्म जनता सडकमा आउनु, लाखौँ जनता, यस्ता कुराहरूको मर्यादा नराख्नु, राजनीतिक व्यवस्थालाई सधैँ चुनौतीमा राखेर नेपाल प्रोस्पेरस देश बन्नै सक्दैन।
जतिसुकै भाषण काठमाडौँमा गरे भने पनि छ महिनाको बन्दले ट्रिलियन अफ नेपाली रुपिजको क्षति भयो त 52 जना नेपालीको हत्या भएको नि त्यो जुनसुकै समुदाय र जातिको हुन् 8 जना हाम्रा प्रहरीहरू मारिएका छन् नि यी सबै नेपाली हुन् मरे र मार्नेहरू दुइटै यो अवस्था मर्ने र मार्ने नबनोस्का लागि किनभने मलाई डर के लाग्यो भने फेरि आन्दोलन फेरि हत्या फेरि आयोग केही मतलब छैन फेरि बन्दी फेरि पेट्रोलको लाइनमा बस्नुपर्ने अवस्था यो सबैबाट रोक्न 3 जना महारथी नेपालको यहीँ हुनुहुन्छ काठमाडौँमा उहाँहरू सबै कुरो बिर्सेर यदि नेपाली जनताको इन्ट्रेस्टलाई मात्र ख्याल गर्नुभयो भने यो समस्या एकदम सिम्पल कुराहरू छन् र अहिले म मधेसी र जनजातिहरूलाई के देखाएको छु भने धेरै लिबरल भएर आएको देखाएको छु यसलाई लिबरलिटीलाई कमजोरी बुझियो एउटा कुरो त्यो अप्ठ्यारो हुन्छ दोस्रो कुरो मैले के देखेँ काठमाडौँको भनाइमा यो के गर्छ राज्यपालले यसको के छ र उपेन्द्र यादवजी हुनुहुन्थ्यो र भयो त्यो अब त सिद्धि हो भनेर भने यो सोचले लिबरल फोर्सेसहरू यदि पलायन भएर गयो भने भोलि आउने जुन शक्ति हो लिबरल फोर्सेसहरू पलायन भएर गएपछि भोलि आउने त रेडिकल र मिलिट्री पावर पो हुन्छ त भनेपछि फेरि युद्धमा जाने 10 वर्षको जनयुद्धले हामीलाई ठुलो लेसन दिएको छ 300 भन्दा बढी मधेसीहरूको आज 11 वर्षमा हत्या भइसकेको छ यस्तो हत्या हिंसा बन्दबाट मुक्ति कहिले पाउने मुक्ति पाउनका लागि नेपालको संविधानलाई अलिक राम्ररी पढ्नु पर्यो विद्वानहरूले यहाँको वकिलहरूले यहाँका पोलिटिकल साइन्टिस्ट सोसियोलोजिस्ट राजनीतिक दलहरूले त्यसलाई चाहिँ गम्भीरता आन्दोलन भएपछि मात्र परिवर्तन गर्छौँ भन्ने सोचबाट मुक्त हुनु पर्यो आफैले गर्न सके म 4 वटा कुरोमा नेपालले कसैसँग सम्झौता गर्नु हुँदैन भन्ने म पक्षको मान्छे नेपाली जनताको सार्वभौमिकता नेपाल देशको राष्ट्रिय अखण्डता नेपालको स्वतन्त्रता र नेपाली जनताहरूको बिचको एकता यो 4 वटा विषय बाहेक जुनसुकै जस्तो कुरो गर्दा पनि यो देशलाई केही पनि हार हुँदैन कसै कसैलाई के भएको छ यो मुलुकमा भने म चाहिँ बढी सिटिजन मैले सोचेकै ठिक छ मैले देखेकै राम्रो छ त्यो होइन म त आफूले बोलेको कुरोमा सबै कुरोमा छलफल र बहस गर्न तयार छु म ब्रह्मा होइन म ब्रह्मा होइन या म कुनै मोहम्मद पनि होइन र म ईसा पनि होइन मैले बोलेको सबै सत्य छ भनेर चाहिँ त्यसैले राजनीतिक दलका नेताहरूले जनतासँग गरेको कमिटमेन्ट हो त्यो कमिटमेन्टको पालन नगर्दाखेरि मुलुक साह्रै अप्ठ्यारो स्थितिमा जाने अवस्था देखिराख्छु म चाहिँ त्यसैले यसबाट हामी चाहिँ अलिकति बच्नका लागि मुलुकलाई अर्को द्वन्द्वमा नजानका लागि राजनीतिक दलका नेतृत्व चाहिँ साह्रै जिम्मेवार हुनुपर्ने जरुरी छ यसमा 3 दल तपाईँले अलिक जिम्मेवार बन्नुपर्ने कुरा उठाउनु भयो तर यहाँ के देख्यो भन्दाखेरि चाहिँ मधेसी दलहरूले पनि उनीहरूले पनि त आफ्नो पहिलाको गल्तीहरू अलिकति रियलाइज गर्यो भने जस्तै अहिले के देखिन्छ भन्दा तपाईँको ग्राउन्डबाट तपाईँको प्रेसर देखियो तर जुन अङ्कगणित जुन संसदीय व्यवस्थामा अङ्कगणितको खेल छ त्यो अङ्कगणितको खेलमा चाहिँ मधेसी दलहरू चाहिँ कमजोर देखियो यसमा पनि त तपाईँको चुनावमा गएर त्यो मत लिएर आएर उनीहरूले चाहिँ अझै प्रेसर बनाउन सक्ने अवस्था हुन्छ कि हुँदैन कहिले पनि हुँदैन मधेसी जनताहरू संविधान संशोधन गर्ने अवस्थामा कहिले पनि पुग्न सक्नु त्यसैले मधेसी जनताहरू संविधान संशोधन हाम्रो बलमा मात्र हुन्छ कहिले पनि हुन सक्दैन त्यो मधेसी र जनजातिहरू अब सम्पूर्ण रूपमा एक ठाउँमा हुनु भनेको अर्कै कुरो हो तर म त भन्छु के भने यसरी निर्वाचनमा गएकै हो नि गत संविधान सभाको निर्वाचनमा जानुभन्दा अगाडि यही राजनीतिक दलहरूले कमिटमेन्ट गरेको हो नि यही राजनीतिक दलहरूले कमिटमेन्ट गरेको कि हामी संविधान निर्वाचनपछि यो यो काम गरिदिन्छौँ भन्ने चाहिँ उहाँहरूको घोषणापत्र पढ्नुहोस् न उहाँहरूको घोषणापत्र र उहाँहरूले गरेको पब्लिक कमिटमेन्ट त्यो बेलामा पनि उपेन्द्र यादवजीसँग गरिएको एग्रिमेन्ट अशोक राईजीसँग गरिएको एग्रिमेन्टहरू खोइ त त्यसै गरी यो तमलोपा र सद्भावना पार्टीहरूसँग गरेको एग्रिमेन्ट खोइ त चुनाव हुनुभन्दा अगाडि यो दोस्रो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि पनि कमिटमेन्ट आयो त्यो कमिटमेन्ट पालनै नगर्ने कहिले पनि पालन नगर्ने र कहिले काहीँ त के भन्ने जनताको आन्दोलनलाई चाहिँ अलिक अपव्याख्या पनि गर्ने अलिक अपव्याख्या पनि गरिदिने केही राजनीतिक दलमा यो के आन्दोलन हो र यो यस्तो होइन उस्तो होइन पनि बोल्ने त्यसैले सङ्ख्याको आधारमा कहिले पनि हुँदैन
यो मधेसी जनताहरू चुनावमा जितेर आएर यहाँ हामी संविधान संशोधन गराइदिन्छौँ त्यो होइन। दोस्रो कुरो तपाईँले मलाई सोध्नुभयो आफ्नो गल्ती कमजोरी सच्याउने भन्ने कुरो। पहिलो संविधान सभाको निर्वाचनपछि मधेसी दलहरूले ठुलो गल्ती गरेका, तिनले संविधान निर्माण र आफ्ना मुद्दाहरू छोडेकै हुन्, त्यसको परिणाम उनीहरूले दोस्रो संविधान सभामा भोगेकै हुन्। जनताले इमिडिएट गर्छ नि त पेनाल्टी, त्यो देखियो। तर दोस्रो संविधान सभापछि मधेसी राजनीतिक दलहरू कुनै गल्ती गरेको मैले देखेको छैन, न सत्तामा गए उनीहरू, कहिले पनि सत्तामा गएनन्, सत्ताको लोभ पनि देखाएनन्, र उनीहरूले बारम्बार बालुवाटारदेखि बालकोटदेखि लिएर के अरे हात्तीगौडादेखि लिएर कुन नेताहरू कहाँ गएनन्, एक दिन दुई दिन चार दिन महिनौ वर्षौँ आज तीन वर्षदेखि वार्ता भइरहेको छ। यो कस्तो वार्ता रहेछ? युनाइटेड नेसन्समा जेनेभामा एउटा संस्था छ, डिजर्मामेन्टको वार्ता दसौँ वर्षदेखि बिस वर्षदेखि चलिरहेको हुन्छ कि, अनि बिचमा कहिलेकाहीँ एउटा एग्रिमेन्ट भइहाल्छ, फुट्ट एउटा एग्रिमेन्ट हुन्छ, तपाईँहरू पनि न्युज दिनुहुन्छ, अरू पत्रिकाहरू पनि आउँछ। त्यो रुस र अमेरिकाको बिचमा दुईजना बसिरहेको हुन्छन्, यसो अलिअलि गर्छन्, चिया सिया खान्छ, त्यसरी वार्ता भइरहेको छ। यसले मजाकको स्थिति बनाएको छ, वार्ता भनेकै अहिले अब जोक भइसक्यो, ए वार्ता छ, वार्ता त केही पनि हुँदैन भनेर भने के हुन्छ र यो वार्ताले भन्दा, अर्थात् नेताहरूको डिसिजन गर्ने क्यापेसिटीप्रति जनताले मजाक बुझिन थाले, त्यो नेताहरू आफैले विचार गर्ने हो। ठाकुरजीले एक दिन के भन्नुभयो भने, उपेन्द्रजीले पनि भन्नुभयो, तपाईँहरू कहाँ कहाँ बिस्कुट र चिया कति खानुहुन्छ, अनि के पर के भन्नुभयो भने, हामी त मासु पनि खुवाउँछौँ न, आउनुहोस् न आउनुहोस् भनेर, यसरी वार्ता हुन्छ। कतिचोटि वार्ता, तपाईँहरू त तपाईँहरू च्यानल न्युज मिडियामा हुनुहुन्छ, रोज वार्ता हुन्छ, हिजो तिन चारवटा वार्ता भएको छ, खोइ त परिणाम भएको। तर जब तिनवटा दलको इन्ट्रेस्टको कुरा तुरन्त सम्झौता भयो, आज लागू पनि भइसक्यो, हिजो निर्णय भयो, आज लागू पनि भइसक्यो, यो के देखिएको छ भने, पछाडि पारिएका समुदायसँग पछाडि पार्नेहरू इमान्दार देखिएन। जस्तै यो विषयमा मधेसी दलहरूको सबैभन्दा एउटा कमजोरी के छ भन्दा, जस्तै यो मधेसको मुद्दालाई चाहिँ नेपालको मुद्दा नभएर उहाँले चाहिँ बाहिरबाट आयातित मुद्दा जस्तो गरेर उहाँले बनाइदिनु भएको छ। जस्तै उहाँहरू दूतावास धाउनुहुन्छ, त्यस पछाडि तपाईँको आन्दोलन गर्नु लाग्दा दूतावासबाट फोन आउँछ, आन्दोलन रोक्नुहुन्छ। यो चाहिँ उहाँले चाहिँ यो चाहिँ यहीँको आन्दोलन चाहिँ किन बनाउनु नसक्नु भएको, कि त यहाँको मधेसको जनतासँग उहाँहरूलाई अझै पनि कन्फिडेन्स नभएको, कि उहाँलाई ब्याकअप किन चाहिँ दिल्लीमा गएर उहाँले आन्दोलनको ब्याकअप खोज्नुहुन्छ यदि मधेसको मुद्दा चाहिँ जेन्युन हो भने। मैले तपाईँलाई एउटा कुरो बताएँ अहिले भर्खरै, कि कमल थापाजी नेपालको मुद्दा लगाएर दिल्लीमा बुझाइदिनु भयो, केपी ओलीजीले लगाएर दिल्लीमा बुझाउनु भयो, मधेसीहरूले बुझाएको होइन। पहिलो कुरो त के हो भने, उहाँहरू गएर दिल्लीलाई हाम्रो कुरो मिलाइदेऊ भन्नुभयो, मधेसीहरू गएका थिएनन् त्यहाँ चाहिँ। अब रह्यो दोस्रो कुरो, तपाईँले भन्नुभयो एम्बेसी जाने, अब तपाईँहरूलाई एम्बेसीको एक्सेस छ कि छैन मलाई थाहा भएन, एकचोटि भारतीय राजदूत र राजदूतावासलाई सोध्नुहोस् न, मधेसीहरू त्यो एम्बेसी बढी जान्छन् कि पहाडीहरू बढी जान्छन्। प्रचण्डजी आफैले 2063 सालमा के भन्नुभयो भने, एकचोटि उहाँलाई जब गाडीमा त्यहाँ प्रेसले समातिहालो, उहाँले के भन्नुभयो भने, आठौँचोटिमा तपाईँहरूले हामीलाई फेला पार्नुभयो, अहिले सातचोटि तपाईँहरूले फेला पार्नु भएकै थिएन भन्छ। यी बात त्यो एम्बेसी जाने या अमेरिकन एम्बेसी जाने या ब्रिटिस एम्बेसी जाने, सबै राजनीतिक दलका नेताहरू जान्छन्। र इन्ट्रेस्टिङली तपाईँलाई भनिदिन्छु कि म पनि कहिलेकाहीँ जान्छु, कुनै डिनर लन्च या मिटिङहरू भयो भने जान्छु, त्यहाँ जाँदाखेरि म मधेसीभन्दा पहाडीहरूलाई बढी देख्छु, म शासक वर्गका मन्त्रीहरूलाई बढी देख्छु, सचिवहरूलाई बढी देख्छु, र मधेसीहरू त फटफट दुई तिनजना मात्र देख्छु। र जहाँसम्म एम्बेसीको रोल, मैले भनिहालेँ, केपी ओलीजीले अफिसियली भनेपछि उहाँहरू दिल्ली जानुभयो। र जहाँसम्म तपाईँ मधेसीहरूको भारतसँगको सम्बन्ध नेपालको राजनीतिमा, मातृका प्रसाद कोइराला, बिपी कोइरालादेखि लिएर अहिलेसम्म सबैभन्दा बढी क्लोज नेपाली कङ्ग्रेस, त्यसपछि सोध्नुहोस् नेपालका कम्युनिस्ट पार्टीहरूलाई कि कहाँ उहाँहरू कलकत्ता धाउनुहुन्न कि उहाँहरू दिल्ली धाउनुहुन्न भन्छ भनेर। यो कुरो के छ भने, तपाईँ जानुभयो भने अप्ठ्यारो नै,
त्यो एउटा हिन्दी गीत छ के त्यो सलमान खानको कि मैले के गरेँ भने के अरे अरूले गर भने के भनेर छ नि गीत त्यस्तो अवस्था छ के मलाई त्यो गीत याद आएन कि अहिले के भन्यो भने यो दिल्ली जाने अमेरिका जाने सबै राजनीतिक दलहरूले गर्ने तिनका कुरा सुन्ने सबै राजनीतिक दलहरूले यदि होइन भने खिलराज रेग्मीजी कसरी प्रधान न्यायाधीश प्रधानमन्त्री भन्नुभयो त त्यो त महन्त ठाकुरजीले बनाएको होइन त उपेन्द्र यादवजीले त बनाएको होइन त कसरी भयो होला यो चाहिँ बाह्र बुँदे सम्झौता गर्ने बेलामा त महन्त ठाकुरजी हुनुहुन्थेन त्यहाँ त प्रचण्डजी गिरिजाप्रसाद माधव नेपाल र इन्डियनहरू मात्र थिए होइन के अरे भने यो सबै कुरा गर्ने बेला आठ बुँदे सम्झौता जुन मधेसी पार्टीहरूसँग भयो त्यो सम्झौता त अस्ति आएर त्यो बेलाका राजदूतले जनकपुरमा बोलि नै दिनुभयो कि मलाई गिरिजाप्रसाद कोइरालाले त्यति रिक्वेस्ट गर्नुभयो जसले गर्दा मलाई बद्ध भएर चाहिँ सबैलाई उहाँहरूलाई पनि उहाँहरूलाई पनि भेट्नुपर्ने बाध्यता बनाउनु भयो यति भन्नुभयो भन्छ भागेर काठमाडौँ छोडेर त्यो बेलामा दोस्रो मधेसी नेताहरू त वीरगन्ज कोही जनकपुर बसे रातारात नाइट भिजन हेलिकप्टर पठाएर किनभने त्यो चुनाव नहुने स्थिति बनेको थियो पहिलो संविधान सभाको अर्थात् भारतसँगको आन्दोलनको कुरै होइन भारतले आन्दोलनको सपोर्टमा त्यसरी नै जी जान लगाएको भए नेपालमा 46 सालको आन्दोलन समर्थन हुन्छ 63 सालमा परिवर्तन हुन्छ अनि 70-72मा किन परिवर्तन हुँदैन यो होइन तर प्रश्न के हो भने तपाईँले जब मान्छेलाई मार्न थाल्नुभयो भने मान्छे त कहीँ न कहीँ आश्रय लिन त जान्छ त त्यही अन्तर्गत भारतमा गएर बस्नु या बोर्डरमा गएर बस्नु 40 जनाको हत्या गरेपछि मान्छे कहाँ छटपटिन्छ मान्छे जान्छन् सिपी म्यानर्जी इन्डिया बस्नुभयो माधव नेपालजी इन्डिया बस्नुभयो केपी ओलीजी इन्डिया भाग्नुभएको थियो चारु मजुमदारको हतियार ल्याएर के अरे भने केपी ओलीजीले आन्दोलन गरे होइन र त त्यो चारु मजुमदार जन्मिया त नक्सलबाडी त त्यो वेस्ट बङ्गालमा पो छ त नेपालमा त यो त पहिला कुरा भयो तपाईँले मलाई अलिकति स्पष्ट तपाईँले भन्नु म पनि गइरहेको हुन्छु तपाईँको पनि हाई लेभलमा कुरा हुन्छ होला इन्डियाको मधेस आन्दोलनमा अहिलेको पछिल्लो समयमा इन्ट्रेस्ट के हो त इन्डियाको इन्ट्रेस्ट जहाँसम्म मलाई भेट्दाखेरि मैले सुन्नको उहाँहरूले सुरुदेखि नै एउटा कुरो के भन्नुभएको छ भने दुईवटा कुरो एउटा कुरो सबैलाई लिएर जानुहोस् सँगै लिएर जानुहोस् एउटा कुरो दोस्रो कुरो तपाईँहरूले गर्दा हामीलाई अप्ठ्यारो नहोस् भन्छले चुनावमा मधेसी दलालहरूमा के भन्छ जान या नजान उहाँहरूले भन्ने कुनै अधिकार राख्दैन भारतले यो कुरो चुनावमा जानुपर्छ जानु हुँदैन भन्ने आन्दोलन रोक्नु भन्न सक्ने दूतावासले फोन गर्यो दूतावासले भन्नु भने पनि आन्दोलन रोक्ने र रोक्नु हुँदैन भन्छु म एक दिन रोकिया थियो त्यतिसम्मको अधिकार दूतावास जाने नजाने पनि के दूतावासले भनेर आन्दोलन तपाईँलाई आश्चर्य लाग्छ त्यो बेलाका तत्कालीन राजदूतले मलाई त के भन्थेन कि त कुनै पनि आन्दोलन हुनेवाला छैन भन्थे त्यो 72 आन्दोलनको बेलामा मलाई त धेरै इन्डियन फर्मर डिप्लोमेटहरूले के भन्थे भने कुछ नै होगा भनेर भन्थे तर त्यो एउटा कुरो भने पहिलो मधेस आन्दोलन कसले गराएको थिएन त इन्डिया कहीँ सिनमा थिएन दोस्रो मधेस आन्दोलन कहीँ थिएन त तेस्रोमा किन यस्तो अवस्था आयो भने यसको कारण के हो भने राजनीतिक सत्तामा बसेका व्यक्तिहरू रा दलहरूलाई चाहिँ यो संविधान यसरी ल्याइयो कि अन्तरिम संविधान 12 बुँदे र अरू सबै सम्झौताहरूको उल्लङ्घन गरेर ल्याएको हुनाले त्यसले चाहिँ समस्या निम्त्या भारत कसरी यसमा नेपालमा इन्भल्भ हुँदो रहेछ भने नक्सला नेपालमा भएको माओवादी जनयुद्धमा प्रचण्डजी किन जानु परेको थियो इन्डिया किन गिरिजाबाबुलाई इन्डिया कसले बोलाएको थियो र किनभने नेपालको राजाले गरेको जब आक्रमण थियो त कहीँ न कहीँ त सपोर्ट माग्न जानु पर्थ्यो त्यसले गर्दा अनि त्यो बेलाको सम्झौता अर्को माओवादीहरूलाई के थियो भने कि नेपाली जा सेनासँग लडाइँ गरेका थिए प्रहरीसँग लडाइँ गरेका थिए उनको सुरक्षाको ग्यारेन्टी कसले गर्ने पहिले दुनियाँमा भएका यस्ता जति पनि युद्धहरू छन् त्यसका इन्टरनेसनल ग्यारेन्टर हुन्छन् त्यो प्यालेस्टिनियनहरू बसेका छन् इजरायलको उसमा चारैतिर घेरिएमा तिनको ग्यारेन्टी त अमेरिकन रसियन फ्रेन्च ब्रिटिस र चाइनिजले लिएको हो नि त अनि मात्र यासेर अराफत त्यहाँ पुग्या हुन्ने त्यसै गरी अहिले ओस्लोमा भएको कोलम्बियाको जुन पिस एग्रिमेन्ट छ त्यसको ग्यारेन्टी त इन्टरनेसनल कम्युनिटीले लिएको छ नि त यो एउटा त्यो बेलाको आवश्यकता थियो र गइयो मधेसी जनताहरूको बोर्डरसँग सम्बन्ध छ बेटी रोटीको सम्बन्ध छ
मेरो मामा घर छ, मेरो बुवाको मामा घर छ, मेरो तिन तिनजना दिदीबहिनीहरूको बिहा भएको छ, मेरो भाउजू त्यहाँबाट आउनुभएको छ। यो नर्मल वैवाहिक सम्बन्ध र पारिवारिक सम्बन्ध छ, किनभने त्यो पहिलेदेखि थियो, बोर्डर पछि बन्यो हो त्यो। त्यसैले यो सम्बन्धलाई राजनीतिक रूपमा परिवर्तन भइरहेको छ अहिले, त्यो चाहिँ नेपालको लागि अप्ठ्यारो स्थिति हो। त्यो कुरो म बारम्बार यहाँ भन्ने गरेका छु कि यो बन्नुभन्दा अगाडि नेपाली जनताहरूको समस्या नेपालीहरू आफैले बसेर मिलायो भने कोही कुनै एम्बेसी जानु पर्दैन। ठिकै छ, जस्तै पछिल्लो समय अहिले के कुरा आइरहेको छ भन्दा, राजुबा पनि लगभग चुनावको लागि तयार छ, उसको केही टेक्निकल डिफिकल्टिज नभएर मात्रै ऊ चुनाव मना, जस्तै चुनाव चिन्ह नपाएको, एउटा फेस सेभिङ गर्ने उनीहरूलाई केही आधार दियो भने राजुबा पनि चुनावमा जान तयार छ। तर मधेसी दलहरू चाहिँ चुनावमा जानुलाई तयार बनिरहँदाखेरि मधेसको बुद्धिजीवीहरू चाहिँ अलिक दलहरूभन्दा पनि बढी क्रान्तिकारी देखिएको जस्तो आरोप पनि लाग्ने गरेछ। तपाईँ त्यसमा के भन्नुहुन्छ? यस्तो छ, यो प्रश्न बन्ने बनाउने जुन खेल हुन्छ नि नेपालमा, बडा विचित्र छ। म करिब तराई जानुभन्दा दुई तिन दिन अगाडि म ठाकुरजीलाई र उपेन्द्र यादवजीलाई भेटेको थिएँ। चुनाव घोषणा भएको अलिक लगत्तै, मतलब चुनावमा नोमिनेसनहरू 21 गते 19 गते नोमिनेसन भएपछि म 26-27 गते उहाँहरूलाई भेटेको थिएँ, चुनावभन्दा 5-6 दिन अगाडि। उपेन्द्रजीले पनि कुनै पनि हालतमा म दोस्रो चरणमा जाँदिनँ, उहाँले वक्त मैले भन्नु पर्दैन, तपाईँहरूकै मिडियामा पनि छ कि म जाँदिनँ जबसम्म संविधान संशोधन हुँदैन। मैले भने प्रथम चरणमा जानुभयो त अब दोस्रो चरणमा यसरी होइन, म मधेसको मुद्दाहरू समाधान नभइकन जान सक्दिनँ। ठाकुरजीलाई भेट्दाखेरि उहाँले मलाई जुन भन्नुभएको यो दुईवटा कुरो त उहाँले के अरे भने त्यो फुट नोट्समा राख्नुभएको साह्रै तल, यो तपाईँले पार्टी दर्ता र चिन्हको कुरोलाई उहाँले वास्तै गर्नुभएन त्यो कुरोलाई। उहाँ यति बोल्डली भन्नुभएको कि जबसम्म मधेसका केही निश्चित कुराहरू समाधान हुँदैनन् तबसम्म हामी जाँदैनौँ। अब यो कुरा हामी भन्न गएको होइन, उहाँसँग म के छ अवस्था बुझ्नु, म तराईतिर जाँदै थिएँ, मान्छेले सोध्लान् केही कुराहरू के छ भनेर। जहाँसम्म मधेसको बुद्धिजीवीहरूको कुरो छ, हामी सल्लाह र सुझाव दिने हो या हामीलाई बोलाइयो भने हामी भन्ने हो, तर नीति निर्धारणकर्ता उहाँहरू आफै हो। र एउटा कुरो महन्त ठाकुरजीको बारेमा तपाईँलाई भनिदिन्छु, उहाँ मभन्दा धेरै ठुलो विद्वान मान्छे, उहाँ नेपालको संस्कृति भाषा साहित्य तपाईँको नेपालको राजनीतिमा म जन्मिनुभन्दा अगाडिदेखि नेपालमा हुनु उहाँ गरिराख्नु भएको कुरो, उहाँसँग त म सिक्छु जहिले पनि, उहाँलाई जहिले पनि भेट्दाखेरि मेरो लर्निङ बढ्छ त्यो उहाँसँग। त्यसैले त्यो कुरोमा उहाँहरूलाई बुद्धिजीवीहरूले क्रान्तिकारी कुरा गरे भन्ने होइन, बुद्धिजीवीहरूले त गएर प्रचण्डजीलाई पनि यही कुरो भन्ने गरेका छन्, जुन अहिले मैले तपाईँलाई भने यही कुरो शेरबहादुरजीले पनि भन्ने गरेका छौँ। सुन्ने नसुन्ने के गर्ने त, केपीजी ओलीजी त आफै बहुत ठुलो विद्वान हुनुहुन्छ, उहाँलाई भन्नु पर्दैन कसैले। मधेसमाहरूले मूलभूत विषयहरूमा सम्बोधन नभइकन यदि मधेसी जनताहरूलाई यसरी ड्र्याग गरियो भने यसको हामी भविष्य हेर्दैछौँ। मैले कुनै नयाँ कुरो तपाईँलाई भनिरहेको छैन, यो दुनियाँमा भइआएको र भएको कुरा हो। राजा ज्ञानेन्द्रलाई पनि एउटा सपना आएको थियो कि मेरो बाउले 30 वर्षलाई व्यवस्था गरिदिएको थियो, म 20 वर्ष कसो नगरौँला भन्छ। यही राजनीतिक दलहरू हुन् संविधान घोषणा गर्ने बेलामा ए केही पनि हुँदैन हामी ठिक पारिदिइहाल्छौँ भन्छ। ठिक त 52 जनाको हत्या गरिदिनु भयो, ठिक त भए, तर देश कहाँ गयो भन्छ। त्यसबाट उब्जेको फ्रस्ट्रेसन र एङ्गर को एकुमुलेसन भएर यदि सेपरेटिस्ट मुभमेन्टले जुन अहिले तराईमा देखिराखेको छ केही हदसम्म, त्यसको जिम्मेवार कसले लिने भन्छ। हामी त्यतातिर सङ्केत गर्दैछौँ, तपाईँ त्यो सङ्केत नबुझिराख्नु भएको छ भने हामीलाई जे भन्नुहोस् मलाई कुनै आपत्ति छैन सुन्नलाई, तर मेरो भनाइ के हो भने भविष्य पनि हेर्नुहोस् त। गएर यदि नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताहरू, थारू नेता र कार्यकर्ताहरू काङ्ग्रेसका 52 क्षेत्रीय नेता कार्यकर्ताको अगाडि बोल्न सक्दैनन् भने त्यो त आफैले बुझ्नुपर्छ कहाँ फल्ट लाइन छ भन्छ। त्यसै गरी एमाले र के अरे ए माओवादीमा प्रचण्डजीको अगाडिमा
मातृका प्रसाद यादवले आफ्नो मनको कुरा राख्न सकेन, मधेसको कुरा भन्न सकेनन् भने त्यो पार्टी नेसनल क्यारेक्टर छैन। अर्को तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, सबै कुरो राष्ट्रिय रूपमा किन हुँदैन, यो पार्टी नै किन जन्मियो त? मधेसमा त पार्टी नै जन्मिनु हुँदैन थियो नि। काङ्ग्रेस कम्युनिस्ट भनेको त युनिभर्सल प्रिन्सिपल्स मार्क्स लेनिनका यत्रा ठुलो ठुलो भोलुम पढेका हाम्रा विद्वान नेताहरू छन्। भनेपछि यो पार्टी नै जन्मिनु हुँदैन थियो। जनजातिहरूले किन पार्टी बनाउनु पऱ्यो? मधेसीहरूले किन पार्टी बनाउनु पऱ्यो? दलितले किन पार्टी बनाउनु पऱ्यो? किन बनाउनु पऱ्यो भने यो राजनीतिक दलहरूले तिनका मुद्दा सुनवाई गरेनन्। राष्ट्रिय पार्टीहरू जब राष्ट्रिय चरित्रबाट खस्किन्छन्, 46 साल अगाडि त कहाँ कुनै पार्टी थियो? काङ्ग्रेस र कम्युनिस्ट थियो नि त, अरू त बनाएको थिएन त। मधेसी पार्टी, सद्भावना पार्टी थियो, सानो एउटा पार्टी, सद्भावना पार्टी पनि थियो नि त्यो बेलामा, पछि बनेको 47 सालमा बनेको। किन त्यो बन्यो त? यो कुराबारे महन्त ठाकुरजी काङ्ग्रेस किन छोड्नुभयो? उपेन्द्र यादवजी एमाले र माओवादी किन छोड्नुभयो? यसको कले अशोक राईजी जुन पार्टीको संस्थापक नेता, उहाँ जीवनभरि त्यही पार्टीमा आफ्नो जीवन बिताउनु भएको, उहाँलाई म 35-36 वर्ष अगाडिदेखि चिन्छु। म आफू हाई स्कुलमा 10+2 पढ्ने बेलाको उहाँलाई चिन्छु म। किन छोडेर आउनुभयो त? यस्ता योद्धाहरू त्यो पार्टी किन, त्यो पार्टीहरू आफ्नो नेसनल क्यारेक्टर किन गुमायो त? ए यो कारणहरूले आफ्नो चरित्र नहेर्ने क्षेत्रीय पार्टीले त क्षेत्रीय समस्या उठाउँछ। ठिकै छ, जस्तै अब अहिले जुन 15 दिन बाँकी छ, अब यो संविधानलाई संस्थागत गर्नलाई चुनाव त आवश्यक छ रहेछ, यो सायद संशोधन गरेर होस् अथवा जे गरोस्, यो अवस्थामा तपाईँले अबको वे अहेड भन्छ नि एउटा बिचको बाटो मध्यस्थकर्ताको भूमिका खेल्नु पऱ्यो भने तपाईँले के सुझाव दिन्छ? वाट इज द वे फरवर्ड? नेपालमा मध्यस्थकर्ता चाहिँदैन यो मुलुकलाई, मैले तपाईँलाई बताउँछु। हाम्रो दुईजना अत्यन्त सम्माननीय दुईजना मध्यस्थकर्ताको उहाँहरूको अनुभव सुनेपछि, हाम्रो आदरणीय पद्मरत्न तुलाधर र पूर्व सभामुख दमननाथ ढुङ्गानाजी उहाँहरूको कुरो सुनेपछि नेपालमा कुनै मध्यस्थकर्ताको आवश्यकता छैन। उहाँहरू सबै हाम्रो नेताहरू विद्वान हुनुहुन्छ, उहाँहरूलाई सबै कुरो थाहा छ है। खाली कुरो के भने उहाँहरूले चाहने कुरा गर्नुहुन्छ, नचाहने मन लागेन भने गर्नुहुन्न, त्यति मात्र उहाँको इन्ट्रेस्टको मात्र कुरो। अहिले वे हेड के हो भने नेपालको संविधान संशोधन गरौँ। 72 घन्टामा जारी भएको संविधान 15 दिन त धेरै टाइम पो लामो टाइम छ। दुनियाँमै कहीं पनि 72 घन्टामा 300 धाराको संविधान कहिले पनि पास भएन। म राजनीतिशास्त्रमा त्यो विषय पढाउँछु, मैले कहीँ फेला पारेको छैन। कम्युनिस्ट पार्टीहरूको देशमा थाहा होला, चिन र रसियामा भयो होला, अरू कुनै मुलुकमा डेमोक्रेटिक कन्ट्रीहरूमा यो कुरो हुँदैन। रह्यो कुरो के भने कि यो समस्या समाधान गर्न हामीसँग टाइमै छैन, यस्तो छैन, उस्तो होइन, टाइम जति पनि छ। राजनीतिक समस्या समाधान गरेर जनता सबैलाई मिलाएर जाँदाखेरि राम्रो कि टुक्रा टुक्रामा देशलाई चाहिँ के अरे उसमा गरेर जानु राम्रो? त्यो होइन। अहिले धेरै प्रशस्त समय छ, निर्वाचन आयोगले म गर्न सक्दिनँ भने यदि भन्छ भने निर्वाचन आयोगका पदाधिकारी आफ्नो घर जानुपर्छ। आफ्नो घर जाने जसले भन्छ म गर्न सक्दिनँ त्यो आफ्नो घर जाने हो। सेनाले लडाइँ गर्न सक्दिनँ भने राजीनामा दिएर घरमा बस्ने हो। प्रहरीले म सुरक्षा गर्न सक्दिनँ भने त्यसको आइजिपी लगायतले राजीनामा दिने, अर्को मान्छे गएर काम गर्ने हो। प्रधानमन्त्रीलाई पनि त्यही लागू हुन्छ। कुनै राजनीतिक दलको नेताले म यो पार्टीलाई गाह्रो भयो म सक्दिनँ भने भाइ तपाईँ राजीनामा दिएर जानुहोस् अर्को आउँछ। म त सिधै सिधै बुझेँ हो, नेपाली जनताको ट्याक्स खाएर चाहिँ म काम गर्न सक्दिनँ भन्नेले सक्दिनँ। नेपालको राजनीतिक समस्यासम्म जनता, संविधान, कानुन, निर्वाचन आयोग सबै साध्य होइनन्, यी सबै साधन हुन्। नेपाली जनताको लागि बनाइएका, हाम्रा हामीले बनाएको, हामीले तिरेको ट्याक्सको पैसाले इन्स्ट्रुमेन्टहरू हुन्। यो इन्स्ट्रुमेन्टहरूले के काम गर्नुपर्छ भने राजनीतिक सहमतिमा उत्पन्न भएका समस्याहरूको सम्म सर्वोच्च अदालत पनि त्यही हो। यदि कुनै पनि संस्था जनताको हित प्रतिकूल हुने गरी काम गर्छन् भने त्यसलाई चाहिँ स्वीकार गर्न सक्दैन। 64 सालमा यही निर्वाचन आयोग होइन, नोमिनेसन गरिसकेका होइन, सिट सङ्ख्या संविधान संशोधन गरेर बिच मध्यमा गएर 64 सालको फागुनमा संविधान संशोधन गरेर कति सिट बढाएको? 70, 80, 90 सिट बढाएको होइन संविधान सभाको। सिट मात्रै बढाएन, धेरै कुरा गरौँ, त्यो पार्टीहरू रेजिस्ट्रेसन गरौँ, पार्टीहरूकोलाई नोमिनेसन गर्ने एक्स्ट्रा टाइम दिएको होइन, यही मुलुकमा भइआएको कुरो हो त। यही मुलुकमा माओवादीलाई
शान्ति प्रक्रियामा ल्याउनलाई 72 सिट दिएर संसदमा सहभागी गराइएको होइन। कुन कानुनले दिएको थियो त्यसलाई? त्यहाँ के कहाँ थियो? सर्वोच्च अदालत सुतेको थियो, सर्वोच्च अदालत त्यो बेलामा सुतेको थियो। राजाको सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा ट्रान्सफर गर्ने बेलामा सर्वोच्च अदालतमा त मुद्दा परेकै थियो, त केही बोलेन त। के हो भने कि राजनीतिक समय हामीले किन गऱ्यौँ त्यो कामहरू भने माओवादी जस्तो 10 वर्षदेखि जनयुद्ध नेपालमा शान्ति काम गर्नलाई गऱ्यौँ, नेपाली जनताको सुरक्षाको लागि गऱ्यौँ यो कुरो, नेपाली जनताहरूको बिचमा जुन द्वन्द थियो त्यसलाई समाधान गर्नु, अहिले पनि त्यही हो। त्यसैले यसलाई चाहिँ हतियार उठाए बेलामा जे पनि गर्ने, हतियार शान्तिपूर्ण आन्दोलनलाई केही नगर्ने त। शान्तिपूर्ण आन्दोलनबाट जब समस्या समाधान हुँदैन भने त्यो जनताहरू त्यहीँ ट्रान्सफर हुन्छ, हतियार उठाउन जान लाग्छ, किनभने देखाइदिएछ नि बाटो त यहाँ त। त्यसैले सर्वोच्च अदालत होस्, सरकार होस्, श्री निर्वाचन आयोग होस्, प्रहरी सुरक्षा जे पनि सरकारी निकायहरू, ती सबैको काम के हो भने नेपाली जनताको हितमा काम गर्ने। र मलाई अहिले कसैले यो संविधान त बहुत गाह्रो छ संशोधन गर्नु, ए भाइ 72 घन्टामा त संविधान लेखिदिनु भयो तपाईँले भनेपछि तपाईँ 2 घन्टामा संशोधन पनि गर्नुहुन्छ? यो केही पनि छैन, यो कुनै ठुलै कुरै छैन, कुनै ठुलो माग पनि होइन। अहिले म मधेसी र जनजातिहरूले गरेको माग यति ठुल्ठुलो मागबाट 35 बुँदे 26 बुँदे 11 बुँदेबाट आएर 4-5 बुँदामा झर्नु भनेको उताको पक्षबाट साह्रै निरीहता देखाएर नेपाली राज्यसँग भिख मागेको जस्तो अवस्थामा पुगेको। तर यो भिख मागीलाई यदि यो गऱ्यो भने सबै भिखमङ्गाहरू एक ठाउँमा जम्मा भयो भने बडा गाह्रो हुन्छ, यो चाहिँ बुझिदिनुपर्छ कि यो के हो भने अहिले यो निरीहता जुन देखिएको छ मधेसी र जनजातिहरूको, यो निरीहता होइन, यो जुन जम्मा भइरहेको एक्युमुलेसन हो। मधेसमा पहिलो मधेस आन्दोलन हुँदाखेरि मलाई यहाँ सोध्थे सबैले कसरी भइगयो, मैले भने पहिलेदेखि भने आएको तिमीहरू सुन्दै सुनेनौ। अहिले त्यसरी अवस्था निर्माण नहोस् भन्नका लागि मात्र हो यो मधेसी दलहरूले यति घट यो गरिदिनुहोस् यो गर यतिसम्म त गर्नुहोस् भन्दै आएको छन्। त्यसैले मैले कुनै पनि यो मधेसी र जनजाति पार्टीहरूको गल्ती म कुनै पनि देखिरहेको छैन, थारूहरूको म कुनै गल्ती देखेको छैन। उहाँहरू साह्रै लचिलो भएर, मैले भिखमाङ्गे शब्द गरेँ त्यो शब्द चाहिँ उपयुक्त नहोला, साह्रै लचिलो भएर उहाँहरूले यति गर्नुहोस् हामी पनि यसमा सहभागी हुन पाउँ भनेको छ, तर मैले सम्भावना बहुत कम देखेको छु। हस् त यहाँनिर हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो समय निकालेर धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा। थ्याङ्क यू।